Hey guys, it's me, DIZO, and watching TikTok and parts. And yes, I have an interesting TikTok sound that's a lot of like six times in which that. As I'm going to small writing, more work, routine, most of the most of those. As a God is about one person, first night, but like in, you know, God is about one person, so pray, as an actor, right? COVID ma dheri jana mancheharule ziyan maeka chhan haina sabai janako pani ramro hos aja dheri aja padi abhiram ji ma chai dherai thulo tanjan ko kheti bhayeko chha haina tesa lagi pani hami prarthana garau bhai tya pani sabai ramro hos sabai ko chai So yeah, let's begin the tech news. Right, politics is going to start TikTok. Right, but you say tick and TALK TALK. Right, TikTok. I mean, link that is a talk and sign it. I link that on the other TikTok names and TikTok names. TOC name. Talk name bio. TALK talk name bio. Perfect. Marketing गरिएको छ है यो वर्ड वर्डमा खेलिएको छ ठिक छ यो चाहिँ टिकटक ले चाहिँ फाइल गरेको छ एउटा फिल्ममा टिकटक लेट्स यु इन्डियामा चाहिँ आउन गएको होला आई थिंक है इन्डियामा चाहिँ आउनको लागि चाहिँ यो प्रमोसन चाहिँ गरिएको होला यो खेल खेलिएको होला लेट्स यु अर्को कुरा छ रियलमी डिजो विभिन्न अब फिचर फोनहरू इयरफोनहरू लाइफस्टाइल प्रोडक्टहरू हो यो चाहिँ यो महिनाभित्रमा चाहिँ इन्डियामा लन्च हुन गइरहेको छ है र अर्को एउटा अर्को जसरी यहाँसम्म हाम्रो नेपालमा पनि आउला लेट्स सी अर्को छ रियलमी जी वान आई थिङ्क यो पोजिटिभ स्मार्टफोन हुनेछ यो है एराउन्ड यहाँ मिडल एजको पछि पनि हुन्छ आई थिङ्क र यहाँ जी वान भनेको चाहिँ गेमिङ फोन पोजिटिभ गेमिङ लेट्स सी अर्को रहेको छ रियलमी नै अब नेपालमा चढ्ने हुँदैछ इन्डिया पनि चढाइ हाल्छ प्राइसमा चाहिँ इन्ट्रेस्टिङ लागेको छ मलाई नेपालमा हजुरले चाहिँ 25,000 आइकेयर बिन सक्नुहुन्छ आई थिङ्क है 20-25 रेन्जमै हुन्छ यो लेट्स सी अर्को रहेको छ वाट्सएप मल्टी डिभाइस सपोर्ट आइसकेको छ वाट्सएप वेबमा सो या लेट्स सी वाट ह्यापन कचरा आउँछ होला है सो लेट्स सी अर्को एक छ स्यामसङ ग्यालेक्सी M32 लन्च भइसकेको छ नेपालमा होइन नो इन्डियामा आई थिङ्क मैले यो कपडा हिजो दिएको थिएँ नेपालमा पनि आई थिङ्क यहाँ आउँछ होला काट्ने पनि दिएको छु है अर्को रहेको छ लाभाबाट खबर लाभाको प्रो बट TWS चाहिँ लन्च हुन गइरहेको छ चाँडो नै लेट्स सी व्हाट विल ह्यापन अर्को रहेको छ पोको एक्स टूमा चाहिँ एन्ड्रोइड एसिकेट प्याच आइसकेको छ हजुरसँग छ भने अपडेट गर्न सक्नुहुन्छ अर्को रहेको छ डेलको विभिन्न चाहिँ ल्यापटपहरू विथ एएमटी अनि इन्टर सिपियु चाहिँ इन्डियामा लन्च भइसकेको छ नेपाल पनि आई थिङ्क आउँछ जुन चाहिँ रहेको छ डेलको इन्सपिरियन 2-in-1 अनि इन्सपिरियन 13 अनि इन्सपिरियन 14 अनि 15 है सो यो अर्को रहेको छ मी अल्ट्रा ग्लोबल भेरिएन्टको चाहिँ M21 02K1G एपै भइसकेको छ गिफ्ट एन्ड सर्भिसमा विथ M2 सो या M2 ओके अर्को रहेको छ स्यामसङ ग्यालेक्सी M21 2021 एडिसन चाहिँ गुगल सपोर्ट डिभाइसमा लिस्ट भइसकेको छ लेट सी है या अर्को रहेको छ खबर स्यामसङबाट स्यामसङले चाहिँ आफ्नो कम्प्लिट सिफ्टिङ अफ डिस्प्ले म्यानुफ्याक्चरिङ प्लान्ट जुन चाइनामा थियो त्यो चाहिँ युपीको चाहिँ नोइडामा ल्याउन गइरहेको छ ल्याइ नै सकेको छ भन्नु हामी सक्छौँ है सो लेट्स सी अब के हुन्छ आज किनकि तर प्राइसिङ त हाई हुन चाहन्छ है अब यो किन परेको थाहा छैन किनभने डिस्प्लेमा त्यही भएर नै सस्तोमा डिस्प्ले पनि ल्याउन सकिरहेको थियो र रेडमीले पनि त्यही फाइदा उठाउँदै रेडमी नोट 10 सिरिजमा पनि एमोलेड डिस्प्ले ल्याएको थियो स्यामसङकै युज गरेको थियो सो या प्राइस बढ्छ कि है लेट्स सी अर्को स्यामसङले चाहिँ डिफरेन्टली M12 चाहिँ फर S21 सिरिज लेट्स सी अर्को रहेको छ नोकियाको G20 अनि C20 रिसिभ भइसकेको छ ती केटिएन स्विचमा पनि हजुरले चाँडै नै पाउन सक्नुहुन्छ अर्को रहेको छ खबर
ओप्पो ले चाहिँ एउटा मारी लुमी भन्ने प्रेरणा गरेको छ लेट्स सी अर्को छ इनको बड्स डी अनि इनको बड्स अनि ओप्पो वाचको लागि चाहिँ इन्डियामा चाहिँ टेकमा गरेको छ लेट्स सी व्हाट विल ह्यापन अर्को छ रियलमी 9 सिरीज अनि एक्स 9 सिरीज नेपालमा अनि इन्डियामा चाहिँ लन्च गरेको छ लेट्स सी अब त्यो जनको आजको टेक न्यूज यति नै आई थिंक केही दिनको भन्दा आज अलिकति लामो र धेरै टेक न्यूजहरूले पाउनु भएको छ यसरी नै डेली टेक न्यूज दिनु पाऊँ है र सपोर्ट गर्दै गर्नु होला सब्सक्राइब लाइक केही सेयर गरिदिनु अनि आउने गरिदिनु होला कस्तो लागिरहेको छ अझ केही इम्प्रुभमेन्ट छ भने गर्नुपऱ्यो ओभर डुइङ द्याट है फर द मोर थ्याङ्क यू जानु